गुड मर्निङ गाइज, एभ्री डे कोठाबाट स्टार्ट गर्छ भन्नुहुन्छ होला। तर म चाहिँ अघि कहाँ कहाँ पुगेर आइसकेको हो नि त। अनि यहाँ केटी पढ्दो रहेछ, ल्यापटप स्यापटप बन्द गरेर झोला झोला गरेर कहाँ गई। सो भात पकाएको छ अरे, भात पकाएको छ अरे नि त केटीहरूले। को चक्लेटी दाई? चक्लेटी चक्लेटी दाई कहाँ गयो? के ल्याएको दिदी? म होइन, मेरो दिदी बिरामी हुनुभयो उयो किन हौ? म्यासेज आएको छैन, त्यसलाई उयो कागजमा हेरेर फोन गरेर सोध्नु पर्दैन? म्यासेजै नआए नि जाँदा हुन्छ, पर्खाउनु भनेको छैन, भइगयो त अहिले एकछिन। मान्छेले ती पुर्लुकाइकन नलडुङ गएर निकालेर अनि घर जाने पो त नगरौँ। धामाधुम बसाइले हुन्छ यहाँ, धुमधाम बसाइले। अनि यो के दिइ पठायो भने यो के गर्दैछ? यो अर्थ नम्बर त के हो दिदी? सुन्तली चक्लेट हो त्यो, त जसले खाए पनि भन्नु। म त यो खाइदिने एउटा ल्याउनु हुन्थ्यो नि त खान्थ्यो भने। म त खान्छु नि प्रायः यस्तो मलाई पनि, तर मिठो पनि रहेनछ मलाई त स्वाद खासै मिठो हुँदैन कि। यो स्टेप फ्री हो क्या चाहिन्छ अरे होइन? त्यस्तो भएको तपाईँलाई त्यस्तो साह्रो भएको? यसले त पखाल्नु न साह्रो र गाह्रो त आफैलाई थाहा छैन। घाँटी त सबै बाँधेछ, कहिले घाँटी दुख्दैन मान्छे त ठिकै थियो त नि बेलुकी सिद्ध त अन्त होइन, मासु रक्सी खाइन्छ त ठिकै थियो। मासु बन्द रक्सी बन्द अब ल दिदी। ओके, मेरो दिदी ज्ञानी हुनुहुन्छ। म चाहिँ अब भात खाने हो, मासु भात मासु पो छ कि छैन? मासु पो छ कि छैन? सब गाइज वाट्सअप गाइज एउटा स्याड न्युज छ होइन? स्याड न्युज चाहिँ के हो भन्दा, मेरो स्कुटी लडेर घाइते भएको छ। अनि स्कुटी यहाँ कोरिएको छ, कसरी लडेको भने गाइज होइन, यहाँ मासतिर के भन्छ एटिएम निस्किनु पर्यो भनेर एटिएम अगाडि बिसाएर म चाहिँ एटिएमतिर हिँडेँ। म एटिएमकोमा ढोकामा पुग्दा नपुग्दा स्कुटी त अघि पल्ट्याङ्गै भइरहेको थियो, ठाउँ पनि अलि बिसाउने ठाउँ पनि अलिक नमिलेर होला। तर म यो अब यो कोत्रेकोलाई म तत्काल स्टिकर लगाइदिन्छु, नयाँ स्टिकर। कति पर्छ थाहा छैन, कति पर्छ गाइस कमेन्ट डाउन बिलो। अनि खासै अरू त केही भएको छैन, मैले किनिकन कहिले पनि यो लडाएको पनि छैन पनि। कस्तो मन दुख्यो नि त अन्त, लास्टै मन दुख्यो होइन? यहाँ हल्का स्क्र्याच भइरहेछ यस्तो टाइपको, अनि यहाँ यस्तो टाइपको भइरहेछ, यहाँ पनि म स्टिकर लगाइदिन्छु। यो त प्लास्टिकको पो हुँदो रहेछ यार, टेन्सन भयो नि त हौ, गाह्रो छ मलाई यार। यो त पार्किङ गरेको स्थल हुँदै नै गरिदिँदो रहेछ होइन? तर म यिनीहरूलाई अब सबै स्टिकर हानिदिनु पर्यो यस्तै कलरको। सो गाइज, भात रेडी कि नरेडी? मासु बिना रुद्दैन धनको भा। यो किन यहाँ निकालेको यस्तो? त्यो यो डट छ नि, मासुसँगै निकालेको छ त। यस्तै मासु अलिअलि गनाउने के हुन्छ, गन्ध भए पनि भात खाइन्छ। मासुको गन्ध बेगर भात खानु मन लाग्दैन, अनि के गर्नु यहाँ? कसले बानी बिगार्दै मेरो आफै होला मिला कता है, खतरा काटेछौ त अन्त यसको। भात पस्छ अब, ड्याम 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 भात पस्छ त खाइदिउँ। सो गाइज, दिस इज माई मुकबाङ फर टुडे। भन्दा पनि यो भिडियो चाहिँ भ्लग्समै टाँसिएर आउँछ गाइज, दही छ होइन,
आलु र गोबीको तरकारी अनि मुलाको अचार अनि चोचेको मासु भात त पानी अलिक बेसी हाल्यो क्या भात पिरो पिरो बनाएछ सन्जिताले नि भात पिरो पिरो पकाउँदो रहेछ भजन सक्यो अहिले चाहिँ अब चाहिँ सक्यो अलि उता है दिदी त्यस्तो खाने खाइलाई कोपी चाहिँ खान्नु होला मुलाको र गोलभेडाको तरकारी पनि हुन्छ शान्ति आन्टी र छ्यामालाई चाहिँ भनेर पठाइदिनु नि भयो आउँदैन नि के गर्नु अफिस गएको छ दिदी ए अघि गयो होला है अघि अफिस गएन त यहाँबाट ए जानुभयो जानुभयो आन्टी भन्दा प्रतिमा दाइ के पो भन्छ बुर्नै ए बुर्नै कि के भन्छ मलाई आऊ मेन पावरको एचआर हो क्या भात चाहिँ मिठो पकायो नानी हो पानी अलिक बेसी हालेछु आज भोलि मलाई भातै रुच्दैन एक थाल भन्दा भन्ने बेलामा नि फुलकोपी छ एक दुईवटा जो
यस्तो मिठो लाग्छ म अब्बल देर होइन दुई पिस देर सरी भाइ दही हालेर मुसेर खाने एक्स्ट्रा कुन तिमीलाई तिम्रो मर्जी हो त्यहाँ थप्ने घटाउने मैले त तिमीलाई त्यही भनेर पठाएको स्लाइड पनि एकछिनबाट पठाइदिन्छु म त पठाउँछु ग्रुपमा त्यो चाहिँ अनि के अरे डे सबले मिलाउँछ तिम्रो क्वालिटीको तिमी अब तिमी के भन्छ रहेछ भन्दा अगाडि भन्छौ कि पछाडि भन्छौ है कुनै पछाडिकोले कन्फ्युजन पनि भन्नुपर्छ आउनु चाहिँ आऊ है ल हामी थर्डमा हौ खै पाँच मिनट चाहिँ बोल्नु भन्दै हुनुहुन्थ्यो अब हेरौँ बोल्दा बोल्दै कति मिनट हुन्छ एकजनाले तर पाँच मिनट त भइ पनि हाल्छ नि त भन न रे सबलाई म फर्स्टमा भन्छु